अघिल्लो कक्षाहरूमा हामीले ठुला अगमवक्ताका पुस्तकहरू सिध्यायौँ। त्यस पछाडि कैदका पत्रहरू अर्थात् कैदका अगमवक्ताहरू भनेर पनि अघिल्लो कक्षामा हेऱ्यौँ भने आज हामी 12 वटा साना अगमवक्ताहरूको बारेमा हेर्नेछौँ र सबैलाई हामी सिध्याउँदैनौँ। अस्ति भनेका छौँ हामीले कि हामीले अब 5 वटा कक्षामा सम्पूर्ण यो बाँकी पुस्तकहरूलाई हामी सिध्याउने छौँ र आज हामी 2टा क्लास गर्दैछौँ। त्यस पछाडि हामी बाँकी 3वटा क्लासमा सबै पुरानो करारलाई चाहिँ सिध्याउने चेष्टा गर्नेछौँ अर्थात् सिध्याउने नै छौँ। र अलिकति परिचय गरौँ हामी 12 वटा साना अगमवक्ताहरूको पुस्तकको विषयमा। करिब 840 देखि 420 सम्मको अवधि अर्थात् 400 वर्षको अवधिलाई चाहिँ यी साना अगमवक्ताहरूले चाहिँ समेटेको हामी पाउन सक्छौँ। 400 वर्षको अवधिलाई 12 वटा पुस्तकले ढाकेका छन् र यो समय चाहिँ करिब 840तिर सुरु हुन्छ र 722 BC हामीलाई थाहा छ असुरले चाहिँ इजरायललाई चाहिँ जुन बन्दी बनायो लग्यो, त्यस पछाडि बन्दी बनाएर जुन लग्यो र 120 वर्ष पहिले नै यो साना अगमवक्ताको पुस्तक चाहिँ सुरु भइसकेका हुन्छ। भनेको मतलब 840 यो सुरु भयो, 722 चाहिँ के भयो त भन्दा उत्तरी इजरायललाई चाहिँ असुरले चाहिँ कैद गरेर लगेको छ। 120 वर्ष अगाडि नै साना अगमवक्ताहरूले परमेश्वरको तर्फबाट चेतावनी दिने काम चाहिँ गरेका थिए है भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। त्यसै गरी बेबिलोनी कैद अनि बाट चाहिँ जुन दक्षिणमा फर्कियो, दक्षिण यहुदा फर्कियो अनि त्यस त्यो समयसम्मको अवधिलाई चाहिँ यो साना अगमवक्ताहरूको समयले ढाकेको कुरा हामी थाहा गर्न सक्दछौँ। र 12 साना अगमवक्ताहरूको समय अवधिभित्र नै ती 5 वटा ठुला अगमवक्ताका पुस्तकहरू पनि पर्दछन्। हामीले जो अध्ययन गरिसकेका छौँ 5 वटा ठुला अगमवक्ताका पुस्तकहरू, यी 5 वटा पुस्तकहरू पनि साना अगमवक्ताहरूको समय अवधिभित्रै अर्थात् यो 400 वर्षको अवधिभित्र नै पर्दछन् अर्थात् गाभिएका छन् भन्न पनि हामीले सक्छौँ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र साना अगमवक्ताहरूलाई एक समयमा एउटै मुठो वा पुस्तकको रूपमा राखिएको थियो, एउटै पुस्तक भनेर यसलाई चिनिन्थ्यो, जसलाई 12 भनिन्थ्यो, 12 मुठो 12 को मुठो भनेर पनि भनिन्थ्यो। तिनीहरूलाई यस अर्थमा मात्र साना भनिएको हो कि ठुला अगमवक्ताहरूका सम्बन्धमा प्रत्येक अति अलिक छोटो छन्। साना भनेर यहाँ व्यक्ति सानो भन्न खोजिएको छैन, होइन व्यक्ति सानो भन्न खोजिएको छैन, लेखाइको आधारमा थोरै छोटो भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ साना अगमवक्ता भनिएको। अगमवक्ता ठुलो सानो, व्यक्ति सानो ठुलो भनेर भनिरहनु भन्दा पनि यसरी हामीले बुझ्न आवश्यक छ। र वास्तवमा साना अगमवक्ताहरूमा भएको जति सामग्रीहरू छन्, जस्तो 12 वटा साना अगमवक्ताहरूमा भएका सामग्रीहरू जति पनि यिनीहरूले ओगटेको विषयवस्तु भन्दा पनि यो पेजहरू अर्थात् यिनीहरूको लम्बाइ छ लेखाइको आधारमा, त्यो चाहिँ लगभग यसै एउटा पुस्तकमा नै छ, एउटा पुस्तकमा नै ती सबै कुराहरू हामी अटाउन सक्दछौँ। भनेपछि छोटो छोटो लेखाइहरू भन्न खोजेको, छोटो लेखाइहरूको अनि यो चाहिँ एउटा विवरण हो। यद्यपि साना अगमवक्ताहरूमा सन्देश र महत्त्व ठुलो अगमवक्ताहरूको कम ठुलो अगमवक्ताहरूभन्दा कम मूल्यको छ भनेर चाहिँ होइन। मानव लेखकहरू त्यति प्रख्यात थिएनन् र तिनका लेखाइहरू पनि ठुला अगमवक्ताहरूभन्दा छोटा थिए, त्यसै कारण उनीहरू चाहिँ अलिकति सानो अगमवक्ताको रूपमा राख्यो। हाम्रो नेपाली बाहिरमा सानो अगमवक्ताहरू लेखिएको क्रम त्यति कालक्रमिक छैन, कोही कता यसरी राखिएको छ। यिनीहरूको सन्दर्भ हामीले यदि हेर्ने हो भनेदेखि, कालक्रमलाई हामीले हेर्ने हो भने, समय अवधिलाई हेर्ने हो भने चाहिँ कुन अगाडि कुन पछाडि भनेर हामीले पढ्दाखेरि मात्रै बुझ्न सक्छौँ, तर हामीले त्यहाँ राखिएको आधारमा हेऱ्यौँ भने चाहिँ हामी बुझ्न अलि सक्दैनौँ। र पूर्व निर्वासन का पुस्तकहरूमध्ये ओबदिया चाहिँ सबैभन्दा पहिलो हुनसक्छ। जस्तो ओबदियाको पुस्तक पुरानो करारको सबैभन्दा छोटो पुस्तकको रूपमा छ, 21 पद मात्रै छ, तर लेखाइको आधारमा हामीले समयको आधारमा हामीले हेर्ने हो भने चाहिँ ओबदियाको पुस्तक चाहिँ सबैभन्दा पहिलो, निर्वासनमा लगिनुभन्दा अगाडिको सबैभन्दा पहिलो पुस्तक हो भनेर हामीले बुझ्न सक्छौँ। भने सन्देश पनि यसले अर्कै उसलाई दिएको, जस्तो इजरायल र यहुदाको सम्बन्धमा छैन, जसलाई हामी अहिले पछि हेर्ने नै छौँ। त्यस पछाडि हबक्कूक चाहिँ 586 ईपूमा यहुदाको पतन हुनुभन्दा पहिले अगमबानी गरिएको साना अगमवक्ताहरू मध्ये हुन सक्छन्। अन्तिममा
तीन साना अगमवक्ताहरूलाई हामी राख्न सक्छौँ जसको विषयमा हामीले अलिकति फर्काइको चरणमा अध्ययन गरेका छौँ, हाग्गै जकरिया र मलाकीको विषयमा। र यी अगमवक्ताहरू चाहिँ निर्वासन पछिका हुन् र 538 BC पछिको अवधिलाई चाहिँ यिनीहरूले ढाकेका छन्। 538 BC भन्दा पछिको अवधिलाई चाहिँ यिनीहरूले ढाकेका छन्। जुन बेला चाहिँ के भएको छ त भन्दा कोरेसले, अर्थात् साइरस पनि भन्छन्, कोरेसले चाहिँ यहुदीहरूलाई चाहिँ आफ्नो भूमिमा फर्कन र मन्दिर पुनर्निर्माण गर्नको लागि अनुमति आदेश दिएका थिए। र पुरानो करार बन्द हुने समय 420 BC अवधिलाई यो सानो अगमवक्ताहरूले ढाकेको छन्। यसरी सपन्या र हागैको बिचमा पनि झन्डै झन्डै 100 वर्षको अन्तर छ। अनि यी अन्तिम तीन अगमवक्ताहरू, अन्तिम तीन ऐतिहासिक पुस्तकहरू एजरा, नहेमिया र एस्तरको समय अवधिका हुन् भनेर हामीले थाहा पाउन आवश्यक छ र अलिकति चर्चा हामीले गरिसकेका छौँ। र छोटो परिचय थियो यो चाहिँ छोटो परिचय थियो। र अब हामी आज होसेको पुस्तकबाट अध्ययनलाई अगाडि बढाउनेछौँ। र होसेको पुस्तक अध्ययन गर्नुभन्दा अगाडि निर्वासनभन्दा पूर्वका 9 पुस्तकहरू भनेर हामी पढ्नेछौँ। जस्तो साना अगमवक्ताहरू 12 छन् भनेर हामीले भन्यौँ, र 12 9 पुस्तकहरू चाहिँ निर्वासनभन्दा अगाडि नै लेखिएका थिए यी साना अगमवक्ताका पुस्तकहरू। अब हामीलाई थाहा भइहाल्यो, अनुमान लाउन सक्छौँ, 9 अगाडि नै रहेछन् भने, निर्वासनभन्दा अगाडि नै रहेछन् भने, बाँकी 3 चाहिँ कहिले थिए त, निर्वासनभन्दा पछिका फर्काइको चरणमा थिए, जो चाहिँ हागै, जकरिया र मलाकी भनेर हामीले सम्झाउनु पर्ने हुन्छ। यसरी 9, 3, 12 भएर 12 साना अगमवक्ताका पुस्तक। निर्वासन पूर्वका अथवा अगाडिका 9 पुस्तक मध्ये पहिलो चाहिँ हो होसे भनेर हामी हेर्छौँ। यो पनि हामीले समयको आधारमा हेर्दैनौँ, हेरिरहेका छैनौँ यसलाई, बाइबलमा राखिएको क्रम अनुसार हेर्दैछौँ यसलाई चाहिँ, हामी होसेलाई चाहिँ। अनि होसेको समय चाहिँ 755 देखि 710 मोटामोटी रूपमा, यसमा केही वर्षहरू तलमाथि हुनसक्छ। र उद्धार इजरायलको अगमभक्त, यहाँ 9 मध्ये इजरायललाई अगमबानी गर्ने, इजरायललाई सन्देश ल्याउने अगमभक्त 2 मात्रै छन्। जुन चाहिँ 9 अगमभक्त मध्ये अर्थात् 9 पुस्तकहरूमध्ये 2 पुस्तकले मात्र, 2 अगमभक्तले मात्रै उत्तरी इजरायललाई, जो चाहिँ असुरले 722 BC बन्दी बनाएर लगेको थियो, अनि 2 मात्रै उत्तरी इजरायलको निम्ति परमेश्वरको चेतावनीमूलक सन्देश ल्याएका हुन्, जसमध्ये होसे 1 हुन्। अनि होसे चाहिँ उद्धार, होसेको अर्थ चाहिँ उद्धार भन्ने हुन्छ। अनि यसको बनावटलाई हामी हेर्छौँ भने 14 अध्यायहरू छन्, यसलाई 2 विभाजन गरेर हेर्न सकिन्छ। 14 अध्यायहरू छन् र यसलाई चाहिँ 2 विभाजन गरेर हेर्न सकिन्छ। पहिलो 1-3 र दोस्रो चाहिँ 4-14। पहिलो चाहिँ 1-3 र दोस्रो विभाजन चाहिँ 4-14 अध्याय। अब 1-3 चाहिँ गोमेरसँग होसेको एउटा शारीरिक विवाहको विषयमा हामी पाउँदछौँ। 1-3 अध्यायमा चाहिँ गोमेरसँग होसेको शारीरिक विवाह, यदि तपाईँले पढ्नुभएको छ भने त्यहाँ गोमेर नाम गरेको स्त्री, अनि जो चाहिँ होसेले विवाह गर्ने कुरा, होसेसँग विवाह गर्ने कुरामा सन्दर्भ जोडिएको छ 1-3 अध्यायमा। के हुन्छ भन्दा, विश्वासयोग्य होसे एउटा विश्वासयोग्य पति छन्, तर गोमेर चाहिँ अविश्वासयोग्य पत्नी, अनि त्यो कुराहरू हामी त्यहाँ देख्छौँ। अनि वेश्यावृत्तिका त्यहाँ छोराछोरीहरू जन्मिन्छन्। अनि परमेश्वरको न्यायका चिन्हहरू, त्यसपछि शारीरिक व्यभिचार, विवाह, अलगपन र पुनर्मिलापका कुराहरू चाहिँ हामी 1-3 अध्यायभित्र देख्दछौँ। अब 4-14 यो तुलना गर्दाखेरि चाहिँ हामी 1-3 र 4-14 हेर्दा चाहिँ, अब यहाँ चाहिँ इजरायलसँग परमेश्वरको आत्मिक विवाह छ, यता चाहिँ गोमेरसँग होसेको शारीरिक विवाह छ। 1-3 अध्यायमा चाहिँ गोमेरसँग होसेको शारीरिक विवाह छ, 4-14 चाहिँ इजरायलसँग परमेश्वरले चुन्नु भएको जातिसँग परमेश्वरको आत्मिकी विवाह छ, परमेश्वरको आत्मिकी आत्मिक विवाह छ। परमेश्वर जो विश्वासयोग्य परमप्रभु हुनुहुन्छ, इजरायल अविश्वासयोग्य राज्य छ। त्यहाँ तुलना गर्दाखेरि चाहिँ होसे विश्वासयोग्य पति, गोमेर चाहिँ अविश्वासयोग्य पत्नी भने जस्तै
अगाडिको खण्डमा एकदेखि तीनमा यसो भने जस्तै चारदेखि चौधमा हेर्छौँ भने चाहिँ परमेश्वर चाहिँ विश्वासयोग्य परमप्रभु हुनुहुन्छ, अनि इजरायल चाहिँ एउटा पत्नीको रूपमा छ, फेरि परमेश्वर चाहिँ पतिको रूपमा हुनुहुन्छ, अनि इजरायल चाहिँ अविश्वासयोग्य राज्यको रूपमा छ, अनि मूर्ति पूजाले ईश्वर निन्दाको निम्ति न्याय डोर्याएको छ, मूर्ति पूजाले चाहिँ ईश्वर निन्दाको निम्ति न्याय डोर्यायो, अनि आत्मिक व्यभिचार भयो, यता शारीरिक व्यभिचार छ, यता चाहिँ आत्मिक व्यभिचार छ, अनि त्यसपछि करार पाप अनि पुनर्स्थापना, करार पाप र पुनर्स्थापनाको विषयमा चारदेखि चौध अध्यायमा देख्छौँ। आफ्नो विश्वासहीन मानिसहरूका लागि यहोवाको यहोवेको नटुङ्गिने करार प्रेम भनेर हामी समग्रमा यसलाई बुझ्न सक्दछौँ। विश्वासहीन मानिसहरूका निम्ति परमेश्वरको यहोवेको नटुङ्गिने करार अर्थात् प्रेम चाहिँ होसेको पुस्तकले चित्रण गर्दछ, होसेको पुस्तकले चित्रण गर्दछ। परमेश्वरको करारमा अविश्वासयोग्य हुने इजरायलका निम्ति परमेश्वरको अगमवक्ताको रूपमा चाहिँ होसे छन्। परमेश्वरको करारमा अविश्वासयोग्य हुने इजरायलका निम्ति परमेश्वरका अगमवक्ता होसे छन्। यहाँ उनले चाहिँ यो कुरालाई अगाडि ल्याएका छन्, कसरी इजरायल चाहिँ परमेश्वरसँग अविश्वासयोग्य भयो त, विश्वासमा पतन भयो त, अर्थात् करारमा जुन प्रकारले अगाडि जानुपर्ने थियो, जिउनु पर्ने थियो, त्यो कुरामा ऊ चुक्यो त भन्ने विषयमा उनले औल्याएका छन्। र 700 विषयवस्तुको सारांशमा हामी हेर्छौँ भनेदेखि चाहिँ 722 बिसीमा इजरायल चाहिँ असुरको कब्जामा पर्नुभन्दा पहिलेका अन्तिम अगमवक्ता चाहिँ ओसे थिए। है, इजरायल असुरको हातमा पर्नुभन्दा अगाडिका अन्तिम अगमवक्ता चाहिँ ओसे थिए, अनि पहिलो साना अगमवक्ता नभए तापनि पुस्तकलाई सुरुमा राखिनुको कारण चाहिँ उनी इजरायलका अन्तिम अगमवक्ता थिए। यिनलाई सुरुमा किन राखियो भन्दा इजरायलको अन्तिम अगमवक्ता थिए भनेर यिनलाई अगाडि राखिएको भनेर एउटा कारण छ, है, अगाडि राखिनुको कारण समयको हिसाबले उनी अन्तिम के अरे सरी यहाँ चाहिँ इजरायललाई सन्देश ल्याउने अन्तिम अगमवक्ता भएको कारण अगाडि राखिएको, तर समयको हिसाबले चाहिँ होइन भनेर पनि हामीले बुझ्न सक्छौँ। अनि उनी चाहिँ इजरायल बाटोका थिए र इजरायलले परमेश्वरको करारलाई भङ्ग गरेपछि न्यायमा पुगेको मुख्य विषयवस्तुलाई उनले छलफल गरेका थिए, है, करारलाई भङ्ग गरेपछि न्यायमा पुगेको मुख्य विषयवस्तुलाई उनले छलफल गरेका थिए। व्यवस्था 27-30 अध्यायमा यसको पृष्ठभूमिलाई हामी हेर्छौँ भने देख्न सक्दछौँ कसरी करार भङ्ग गर्यो, परमेश्वरको करारलाई इजरायलले भङ्ग गर्यो भन्ने विषयमा हामी यहाँ देख्छौँ। व्यवस्था 27-30 अध्यायमा करारभित्र भएको परमेश्वरको विश्वासयोग्यता र इजरायलको अविश्वासयोग्यताको आधारभूत विषयवस्तुलाई सम्पूर्ण साना अगमवक्ताहरूमा हामी देख्न सक्दछौँ। यी साना अगमवक्ताहरूमा हामी सम्पूर्ण रूपमा यही कुरा देख्दछौँ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र परमेश्वरका मानिसहरू कसरी अविश्वासयोग्य भए भन्ने जुन आधारभूत विषयवस्तुलाई चाहिँ यी साना अगमवक्ताहरू सबैमा नै जोड दिएको छ, र होसेको पुस्तकमा पनि हामी यही कुरा देख्न सक्दछौँ। र अब 1-3 अध्यायमा गोमेरसँग होसेको शारीरिक विवाहको कुरालाई अलिकति छलफल गरौँ सारांशको रूपमा। परमेश्वरले होसेलाई चाहिँ एक स्त्रीसँग विवाह गर्ने आज्ञा गर्नुभयो जो वेश्याथी वा विश्वासघाती थिए, र व्यभिचारबाट सन्तान जन्माउने ऊ चाहिँ विश्वासघाती बन्नेछ र व्यभिचारबाट सन्तान जन्माउनेछ भने परमेश्वरलाई चाहिँ थाहा थियो, पहिले थाहा थियो। होसेले चाहिँ परमेश्वरको आज्ञा पालन गरे र गोमेरलाई विवाह गरे जो पछि वेश्या बनी र 3 सन्तान जन्माए जसका नामहरू इजरायलको मूर्ति पूजा अर्थात् आत्मिक व्यभिचार भन्छ यसलाई। इजरायलले गरेको मूर्ति पूजा भनेको चाहिँ आत्मिक व्यभिचार हो, अनि यो मूर्ति पूजाको निम्ति उसमाथि आउने न्यायका चिन्हहरू थिए। त्यहाँ 3 जुन सन्तान उसले जन्माएको छ त्यो चाहिँ त्यसको पनि एउटा अर्थ छ। र असुरका हातमा परि इजरायलमाथि आउने न्यायका कारणहरूका बारेमा इजरायललाई सिकाइने दृष्टान्त पाठका रूपमा गोमेरसँग भएको होसेको यस वास्तविक विवाहलाई प्रयोग गरिएको छ। एउटा वास्तविक विवाह थियो तर आउने कुराको निम्ति केही यसले ठुलो सन्देश बोकिराखेको थियो, होइन, त्यो सन्देश के थियो भनेर हामीले सरक बुझ्नु पर्दा चाहिँ छोटकरीमा बुझ्नु पर्दा चाहिँ जसरी व्यभिचारी स्त्री भए पनि होसेलाई विवाह गरेर ल्याउन परमेश्वरले भन्दै हुनुहुन्छ, होइन, म प्रेम गर्छु तिमीलाई भनेर फेरि पनि उसले प्रस्ताव राख्दैछन्। त्यसै गरी परमेश्वरले आफ्नो जनसँग त्यही प्रस्ताव राख्दै हुनुहुन्छ, जतिसुकै आत्मिक व्यभिचारमा डुबेको भए पनि
छतासुल्ल भएको भए तापनि म तिमीलाई प्रेम गर्छु होइन, परमेश्वरले यही भन्दै हुनुहुन्छ। त्यस पछाडि हामीले असुरको हातमा परि इजरायलमाथि आउने न्यायका कारणहरूका बारेमा इजरायललाई सिकाइने दृष्टान्त पाठका रूपमा गोमेरसँग भएको होसेको यस वास्तविक विवाहलाई प्रयोग गरिएको छ। विवाहको सुरुमा यदि गोमेर विश्वासयोग्य थिएनन् भन्ने इजरायलको निम्ति यस उदाहरणको प्रभावकारिता पनि हुँदैन थियो। गएर आफ्नी पत्नीलाई वेश्यावृत्तिबाट छुटकारा दिए अनुशासन गरेपछि आफै कहाँ फर्काएर ल्याउनु भनी परमेश्वरले होसेला भन्नुभएपछि विवाहमा पुनर्मिलाप भयो। गोमेरमा भएको आफ्नो अटल प्रेमलाई नमुना अर्थात् नमुनित गर्नका लागि होसेले त्यसै गरे जसलाई इजरायलसँगको परमेश्वरको सम्बन्धमा प्रयोग गरिएको छ। यो सन्देश हामीले एकदेखि तीन अध्यायबाट बुझ्न सक्दछौँ। अर्को सन्देश चाहिँ हामी चारदेखि चौध अध्यायमा अर्को विभाजनबाट हामी यहाँ बुझ्न सक्छौँ, जुन चाहिँ इजरायलसँग परमेश्वरको आत्मिक विवाहको बारेमा छ। इजरायलसँग इजरायली जातिसँग परमेश्वरको आत्मिक विवाह, गोमेरसँगको होसेको विवाह इजरायलका लागि परमेश्वरको एउटा दृष्टान्त पाठ बन्यो, दृष्टान्त पाठ बन्यो। सर्वप्रथम परमेश्वरले इजरायललाई परमेश्वरसँगको यसको करार अथवा विवाहको स्मरण गराउनु भयो र वास्तविकता चाहिँ यो थियो कि इजरायलका पापहरूले सम्बन्धमा अलगपना वा बाधाको सिर्जना गरेको थियो। उनीहरूको पापले चाहिँ सम्बन्धमा यति धेरै होइन विकराल अवस्था ल्याएको थियो अर्थात् विघटन गरेको थियो अर्थात् अलगपना ल्याएको थियो, जे जे पनि हामी भन्न सक्छौँ शब्दहरू राखेर होइन, यति धेरै थियो जसले चाहिँ बाधाको रूपमा होइन एउटा बाधा सिर्जना गरेको थियो। अनि इजरायलले परमेश्वरको आज्ञा पालन गरेन र निरन्तर रूपले मूर्ति पूजा र अनैतिकतामा संलग्न भइ नै रह्यो। 931 BC सोलोमनका मृत्यु पश्चात राज्यको विभाजन भएपछि एउटा संयुक्त राज्य दुईटा राज्यमा विभाजन भएको सन्दर्भ हामीले बुझ्नु पर्दछ। अनि राज्यको विभाजन भएपछि इजरायलले यारोबामको शासनकालमा मूर्ति पूजामा केन्द्रित झुटो आराधना प्रणालीलाई स्थापित गरेको थियो होइन, झुटो आराधनाको एउटा प्रणाली झुटो आराधनाको प्रणाली स्थापित गरेको थियो जुन चाहिँ उत्तरतिर। इजरायल कहिले पनि पूर्ण रूपमा पुनर्स्थापित भएन, अझ इजरायलले परमेश्वरलाई स्वीकार गर्न पनि तिरस्कार गर्यो र आफ्ना पापहरूबाट पश्चाताप गरी परमेश्वरमा फर्कनका लागि असफल भयो, सधैँ असफल भयो होइन। परमेश्वरले विभिन्न अगमवक्ताहरूद्वारा बारम्बार बताइराख्नु भएको थियो तर असफल भइरह्यो। यसकारण परमेश्वरले उहाँकी बरालिएकी पत्नी इजरायल होइन इजरायललाई प्रेममा न्याय र अनुशासन गर्नु पर्यो। प्रेममा फेरि परमेश्वरले जहिले पनि प्रेममा न्यायले गर्नुहुन्छ अनुशासन अनि ल्याउनुहुन्छ अनि त्यही गर्नुभएको छ। न्यायलाई रोक्ने कुनै उपाय नै त्यहाँ थिएन तर आफ्ना मानिसहरूका निम्ति भएको आफ्नो कृपा निरन्तर रहने शर्तहीन करार प्रेमको कारण परमेश्वरले एक दिन विश्वास गर्नेहरूलाई बोलाउनु भई तोडिएको सम्बन्धलाई पुनर्स्थापित गर्नुहुनेछ। फेरि पनि तोडिएको सम्बन्धलाई उहाँले पुनर्स्थापित गर्नुहुनेछ। आफ्ना मानिसहरूको निम्ति आफ्नो कृपा उहाँको अपार छ, निरन्तर छ, निरन्तर रहने त्यो शर्तहीन करार त्यो प्रेमको कारण परमेश्वरले के गर्नुहुन्छ, विश्वास गर्नेलाई बोलाइरहनुहुन्छ अनि अर्थात् संसारका मानिसहरूलाई बोलाइरहनुहुन्छ भनेर पनि हामीले यहाँबाट बुझ्न सक्दछौँ। उहाँको अगापे प्रेम, शर्त रहित प्रेम, शर्तहीन प्रेमले होसेको पुस्तकले इजरायलको अविश्वास योग्यतालाई जोड दिँदा यसले परमेश्वरको विश्वास योग्यतालाई पनि उचालेको छ। जति परमेश्वरको के अरे इजरायलको अविश्वास योग्यतालाई जोड दिएको छ त्यति नै परमेश्वरको विश्वास योग्यतालाई पनि उच्च गरेको छ, माथि उचाल्ने काम चाहिँ होसेको पुस्तकले गरेको छ। उद्देश्य आफ्ना मानिसहरूसँग भएको परमेश्वरको करार कसरी शर्तहीन छ र उहाँको विश्वास योग्यता र अटुट प्रेमको कारण एक दिन परमेश्वरले इजरायलको पाप र अविश्वास योग्यताद्वारा तोडिएको करार सम्बन्धलाई कसरी पुनर्स्थापित गर्नुहुन्छ भन्ने विषयमा होसेले यहाँ स्पष्ट रूपमा लेखेका छन् र त्यो कुरा उहाँले आफ्ना मानिसहरूसँग गर्नुभएको छ पछि गएर हामीले देख्न सक्दछौँ। त्यस पछाडि हामीले लिने सन्देश आफ्ना सन्तानका निम्ति परमेश्वरको प्रेम अटुट रहन्छ, प्रेम अटुट रहन्छ र हाम्रा असफलताहरूका वास्ता नगरी उहाँले सधैँ आफ्नो विश्वास योग्यता देखाउनुहुन्छ। हामी असफल भयौँ भने पनि उहाँ असफल हुनुहुन्न, हामी अविश्वास योग्य भयौँ भने पनि उहाँ विश्वास योग्य भइरहनुहुन्छ,
होइन हामीले तिमोथीको पुस्तकमा, थेसलोनिकीको पुस्तकमा हेऱ्यौँ भने पनि यी शब्दहरू, यी पदहरू हामी भेट्टाउँदछौँ। त्यसैले हामीले लिने सन्देश चाहिँ परमेश्वरले हाम्रो असफलताको वास्ता नगरी उहाँले सधैँ आफ्नो विश्वास योग्यता देखाउनुहुन्छ। हामीले स्वीकार र पश्चाताप गरेपछि पापद्वारा तोडिएको हाम्रो सम्बन्धलाई पुनर्स्थापित गर्नको लागि खडा हुन परमेश्वर जहिले पनि तयार हुनुहुन्छ। परमेश्वर जहिले पनि तयार, हामी चाहिँ तयार हुने कि नहुने, उहाँको प्रजा तयार हुने कि नहुने, त्यो चाहिँ प्रश्न छ। तर परमेश्वर जहिले पनि तयार हुनुहुन्छ, खडा हुनुहुन्छ। आऊ, होइन, उहाँ त्यति प्रेमिलो हुनुहुन्छ। र केही मुख्य शिक्षाहरू चाहिँ, परमेश्वर आफ्ना करार प्रतिज्ञाहरूमा विश्वास योग्य हुनुहुन्छ। परमेश्वर आफ्ना करार वा प्रतिज्ञाहरूमा विश्वास योग्य हुनुहुन्छ। पापले परमेश्वरलाई निराश तुल्याउन सक्छ, तर मानिसहरूका निम्ति भएको उहाँको प्रेमलाई यसले कहिले हटाउन सक्दैन, कहिले पनि हटाउन सक्दैन। पापले चाहिँ परमेश्वरको जुन प्रेम छ, उहाँको प्रेमलाई चाहिँ कहिले पनि हटाउन चाहिँ सक्दैन। मूर्ति पूजा चाहिँ आत्मिक व्यभिचार हो, मूर्ति पूजा चाहिँ आत्मिक व्यभिचार हो। फेरि मूर्ति पूजा भन्ने बित्तिकै अहिलेको सन्दर्भमा हामीले बुझ्नुपर्ने, हामी गएर सिधै मूर्ति पूजा गर्छौँ भन्ने कुरा होइन। जस्तो अरू जति पनि परमेश्वरलाई मन नपर्ने कुराहरू छन्, अर्थात् होइन, परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा नगर्नु पनि मूर्ति पूजा हो। त्यसैले मूर्ति पूजा चाहिँ आत्मिक व्यभिचार हो। आफ्ना मानिसहरूका निम्ति भएको परमेश्वरको प्रेमलाई विवाह करारसँग दाज्न सकिन्छ। इजरायल र मण्डली, सरी, इजरायल र परमेश्वर, मण्डली र ख्रिस्ट, होइन, मण्डली र ख्रिस्ट, इजरायलसँग परमेश्वर, त्यस पछाडि मण्डली र ख्रिस्ट, यो चाहिँ दाज्न सकिने एउटा प्रेम विवाह करार भनेर हामीले बुझ्न सक्छौँ। र आफ्ना बरालिएका मानिसहरूले पश्चाताप गरेपछि तिनीहरूलाई उद्धार गर्न र पुनर्स्थापित गर्न परमेश्वर सधैँ तयार हुनुहुन्छ। परमेश्वर सधैँ तयार हुनुहुन्छ। यी कुराहरू चाहिँ हामी होसेको पुस्तकबाट विशेष गरी देख्न सक्छौँ। र असुरीहरूले सामरियामा आक्रमण गरिसकेपछि उत्तरमा भएका अन्तिम छवटा राजाहरू यरोबाम दोस्रोदेखि होसेसम्मका अवधिमा यो घटना भएको हो। हामी अलिकति फेरि हेरौँ। होसेले चाहिँ असुरियनहरूले गर्ने आक्रमणलाई मात्र अगमानी गरेका थिएनन्, तर तिनले त्यो घटनालाई देख्ने मौका पनि पाएका थिए। उनले जुन अगमानी गरे, त्यो अगमानी मात्र उनले गरेनन्, किनभने उनी अन्तिम अगमवक्ता थिए, हामीले भन्यौँ, उत्तरी इजरायलको, होइन, उनले चाहिँ अगमानी मात्र गरेन, तर उनले देखे पनि जुन आक्रमण थियो, जुन घटना त्यहाँ घटेको थियो। परमेश्वरको इजरायलीहरूसँगको सम्बन्ध भनेको वैवाहिक गठबन्धन जस्तो हो भनेर परमेश्वरले प्राय भन्नुहुन्छ। इजरायल वैवाहिक गठबन्धनमा अविश्वासी भएका थिए। इजरायलीहरूले आफैलाई परमेश्वरमा समर्पित गर्नुको सट्टामा मूर्ति पूजामा समर्पित भएका थिए। 4:11-19 हेऱ्यौँ भने, त्यसै कारण परमेश्वरले होसेलाई विश्वासघाती स्त्रीलाई विवाह गर्ने आदेश दिनुभयो। होसेले विश्वासघाती स्त्रीसँग गरेको विवाह भनेको इजरायलले परमेश्वरको विरुद्ध कसरी आत्मिक रूपमा व्यभिचार गरेकी थिइन् भन्ने जिउँदो तस्विर देखाउँदथ्यो। यसरी व्यभिचारी पत्नीसँगको उनको आफ्नै महसुसले होसेलाई परमेश्वरले इजरायलबारे कसरी महसुस गरिनुभएको थियो भन्ने बुझ्नमा पनि सहायता गर्यो। एउटा अगमवक्ता भएको कारण, परमेश्वरको सन्देश मानिसहरूमा ल्याउनु पर्ने कारण, उनले आफैले पनि त्यो महसुस गर्नुपर्ने थियो। अनि परमेश्वरले त्यो घटनाबाट भएर त्यो व्यवहारिक होइन एउटा तरिकाबाट चाहिँ होसेलाई प्रयोग गरिराख्नु भएको थियो। अनि इजरायलीहरू परमेश्वरको नजरमा विश्वासघाती भए तापनि परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो। त्यसरी नै होसेले पनि तिनकी पत्नी गोमेरलाई प्रेम गरेका थिए भनेर बुझ्छौँ। जसरी होसेले तिनीहरूलाई तिनको पत्नीलाई पूर्व अवस्थामा फर्काउन चाहन्थे, त्यसरी नै परमेश्वरले इजरायललाई पूर्व अवस्थामा फर्काउने प्रतिज्ञा गर्नुभएको कुरा हामी 3:11-14 देख्छौँ। यस पछाडि इजरायलको सम्बन्धमा तिनीहरू परमेश्वरसँग विश्वसनीय हुनुपर्ने तथा आफ्ना छिमेकीहरूलाई न्यायपूर्वक विवाह गर्नुपर्ने थियो। सांसारिक सामर्थ्यमा भर पर्न तिनीहरूले छोडिदिनु पर्ने थियो। उनीहरूले पूर्ण रूपमा आफैलाई मूर्तिहरूबाट फर्काउँदै परमेश्वरमा ल्याउनु पर्ने थियो। तिनीहरूले परमेश्वरसँग क्षमादान माग्नुपर्ने र उहाँले तिनीहरूलाई त्यो दिनुहुने थियो। तिनीहरू धार्मिक प्रकारले जिउनु पर्ने थियो। अनि अन्तिम कुरा चाहिँ, यदि इजरायलीहरू परमेश्वर समक्ष विश्वसनीय भएर जिउँथे भने उहाँले तिनीहरूलाई पुनर्स्थापना गर्नुहुने तथा उनीहरूलाई विकास गर्नमा उहाँले मद्दत गर्नुहुने थियो। तर यी सबै कुराको होइन भएनन्। र यसको परिणामस्वरूप उनीहरूले त्यो अनुशासनलाई, त्यो प्रेमिलो अनुशासनलाई उनीहरूले
भोग्नु पर्यो, सहभागी हुनु पर्यो अनुशासनमा भन्ने कुरा हामी लेख्न सक्दछौँ। यिनै कुराहरूलाई हामी हेर्दै एउटा अन्तिम अर्को व्यवहारिक सन्देश हामी लिन सक्छौँ। मानिसहरूलाई परमेश्वरले देखाउनु भएको प्रेम प्रायः एकतर्फी छ, होइन? मानिसहरूलाई परमेश्वरले देखाउनु भएको प्रेम चाहिँ प्राय एकतर्फी छ भनेर होसेको पुस्तकले देखाउँदछ। एकतर्फी प्रेम उहाँ गरिरहनुहुन्छ, है? जे पनि दुईतर्फी हुन्छ भन्छ, मान्छेले व्यवहार गर्दाखेरि कहाँ एकरो सकिन्छ र भन्छ, होइन? तर दुईतिरै हुनु पर्यो नि। मैले उहाँलाई खाना खुवाएँ, होइन, मैले कुनै व्यक्तिलाई बोलाएर खाना खुवाएँ भने, मासु र भात खुवाएँ भने, होइन, कुखुराको मासु र भात खुवाएँ भने खसीको खाना खोज्छ, होइन, अर्को यो खालको, अर्थात् सट्टामा दिइहाल्ने यो खालको हुनुपर्छ भन्ने मानिसहरूको बुझाइ छ। तर परमेश्वरले जहिले पनि एकतर्फी प्रेम गरिरहनुहुन्छ भन्ने कुरा होसेको पुस्तकले देखाउँछ। मानिसले परमेश्वरलाई प्राय वास्ता नगर्ने तथा इन्कार गर्ने भए तापनि परमेश्वरले मानिसहरूलाई निरन्तर प्रेम गरिरहनुहुन्छ भन्ने कुरा पनि होसेको पुस्तकबाट हामी देख्न सक्छौँ। येशू ख्रिस्टद्वारा परमेश्वरले हामीतर्फ देखाउनु भएको प्रेम पनि एकतर्फी नै रहेको छ भनेर हामी बुझ्न सक्छौँ र प्रचार गर्न सक्छौँ, होइन? हामीले के गरेका थियौँ र उहाँ अनि उना 15:16 भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, यसकारण जाओ र फल फला। अनि त्यस पछाडि फेरि हामी पहिले उन्ना 4:9-10 र 19 हेऱ्यौँ भने, पहिले उन्ना 4:9-10 र 19 हेऱ्यौँ भने पनि हामी उहाँलाई प्रेम गर्दछौँ किनकि उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। हामी प्रेम गर्दछौँ तर उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो। तर कति प्रेम गर्छौँ त्यो त हामी गर्दछौँ भन्ने मात्रै नै सीमित होला जस्तो लाग्छ। कहिलेकाहीँ गरे पनि थोरै केही अंश होला, तर परमेश्वरले गरे जस्तो प्रेम हामी कसरी उहाँलाई गर्न सक्छौँ र अरू मानिसहरूलाई गर्न सक्छौँ, होइन? हामीले सकिरहेका त छैनौँ र परमेश्वर त्यो अपेक्षा गर्नुहुन्छ। हामीले परमेश्वरलाई इन्कार गरिरहेको तथा वास्ता नगरेको बेलामै ख्रिस्ट हाम्रो लागि मर्नुभयो, रोमी 5:8। परमेश्वरले येशूलाई पठाउनु भएर हामीतर्फ उहाँको प्रेम देखाउनु भयो। परमेश्वरको प्रेम एकतर्फी भए तापनि उहाँको प्रेमलाई हामीले फर्काउने अपेक्षा तथा माग गरिन्छ, होइन? हामी केही न केही गरेको परमेश्वर चाहनुहुन्छ। यी कुराहरू चाहिँ हामी होसेको पुस्तकबाट बुझ्न सक्छौँ। र अर्को कुरा चाहिँ परमेश्वरले उहाँका मानिसहरूलाई कुनै पनि कारणै बिना चाहिँ दण्ड दिनुहुन्न है भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। परमेश्वरले उहाँका मानिसहरूलाई कुनै कारण बिना दण्ड दिनुहुन्न अर्थात् अनुशासनमा ल्याउनुहुन्न भन्ने कुरा पनि हामी होसेको पुस्तकबाट देख्न सक्दछौँ। वास्तवमै भन्नुपर्दा परमेश्वरको अनुशासनले नै उहाँका मानिसहरूलाई सचेतन पार्नुहुन्छ। उहाँको, होइन, उहाँले जुन अनुशासन ल्याइराख्नुहुन्छ, कहिले काहीँ लाग्छ, होइन, हामीलाई यो महामारीहरू पनि, यी अनिकालहरू पनि, भूकम्पहरू पनि, धेरै कुराहरू पनि सायद परमेश्वरले अनुशासन गर्दै हुनुहुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। त्यसै कारण परमेश्वरले कुनै कारणबिना अनुशासन ल्याउनुहुन्न भन्ने कुरा बुझ्दै परमेश्वरको अनुशासनले उहाँका मानिसहरूलाई के गर्नुहुन्छ? सचेतन पार्नुहुन्छ। 4:1-3 हामी यो कुरा पार्न देख्न सक्दछौँ। परमेश्वरको न्याय अर्थात् उहाँको अनुशासन भनेको चाहिँ मानिसहरूलाई मुक्ति र पुनर्स्थापनातर्फ डोर्याउनु पनि हो। मानिसहरूलाई मुक्ति र पुनर्स्थापनातर्फ डोर्याउनु पनि हो भनेर हामी बुझ्न सक्दछौँ यसरी हामी होसेको पुस्तकलाई यहीँ अन्त गर्दछौँ। यतिखेरसम्म हामीले साना अगमवक्ताहरूको छोटो परिचय, त्यस पछाडि होसेको पुस्तकलाई अलि लामो 14 अध्यायसम्म भएको कारणले गर्दा हामीले होसेको पुस्तकलाई पनि सिद्ध्याएका छौँ। र अब हामी राख्दछौँ योएलतिर। यहाँहरूले कतिको याद गर्नुभएको छ, हामी लगभग हामीले उत्पत्तिदेखि भन्दै जाँदाखेरि पुस्तकहरू पनि के पछि के आउँछ भन्ने कुरामा विशेष साना अगमवक्ताहरूमा धेरै मानिसहरू झुकिँदछन्। यो पुस्तकहरूलाई पनि तपाईँहरूले एउटा गीतको माध्यमद्वारा पनि गर्नुहोस् भनेर मैले तपाईँलाई सुरुमा भनेको थिएँ। हामी अहिलेसम्म कहाँ आएका छौँ भनेदेखि उत्पत्तिदेखि, एकचोटि हामीले सम्झ्यौँ भनेदेखि उत्पत्तिदेखि हामीले यसलाई गीतको रूपमा यी पुस्तकहरूलाई हामी सम्झिन सक्छौँ। जस्तो हामी उत्पत्तिदेखि जाउँ, होइन, बाइबल हो परमेश्वरको वचन। बाइबल हो परमेश्वरको वचन, यो बनिएको छ 66 किताबले। कोरसलाई यति राख्दै, उत्पत्ति प्रस्थानले बिगन्ती व्यवस्था, जो हामीले सिद्ध्याइसक्यौँ, होइन, उत्पत्ति प्रस्थानले बिगन्ती व्यवस्था, हे होसु न्यायकर्ता रूप, सामुएल राजा इतिहास, हे होसु न्यायकर्ता रूप, सामुएल राजा इतिहास,
भजन संग्रह सीधे सक्यो होइन इतोपदेश उपदेश श्रेष्ठ गीत यसैया यिर्मिया बिला इजकियल दानियल यहाँसम्म हामीले सिद्ध्याएका छौँ. अब होसे यो लामो शोभदिया तपाईँले लगातार भन्नुपर्दा चाहिँ होसे यो लामो शोभदिया यो नामिका नहुम हबकु होसे यो लामो शोभदिया यो नामिका नहुम हबकु सपन्या हा गई जकरिया मलाकी सपन्या हा गई जकरिया मलाकी जम्मा किताब 39 पुरानो करारको नाम जम्मा किताब 39 पुरानो करारको नाम होसे योएल होसे योएल लामो शोभदिया. सायद हामी ओबदिया समाज जान्छौँ होला, अझ बढी पनि जान सक्छौँ. त्यसैले हामी होसे सिद्ध्यायौँ, अब योएलमा हामी जानेछौँ होइन. होसे योएल आमोस ओबदिया. अब हामी योएलमा जाउँ र योएलको विषयमा कुरा गर्दा जम्मा 3 अध्यायहरू छन्. यहोवा परमेश्वर हुनुहुन्छ. योएलको मुख्य विषय चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ. यहोवा परमेश्वर हुनुहुन्छ. यो चाहिँ यहुदालाई अगमवक्ता होइन, अघि चाहिँ हामी इजरायललाई अगमवक्ता, होसे चाहिँ इजरायललाई उत्तरी इजरायलको अगमवक्ता थिए अन्तिम अगमवक्ताको रूपमा. भने यहाँ योएल चाहिँ यहुदालाई, दक्षिणी यहुदालाई सन्देश दिने अगमवक्ता थिए है. अनि 835 बिसीमा हुने थिए, 835 बिसीमा हुने थिए. अनि तिनवटा यसको मुख्य विभाजन छन्, किनभने तिनवटा अध्याय छन् र तिनवटै यसको विभाजन पनि छन्. पहिलो विभाजन 1 अध्याय हो, सजिलै छ. 3 अध्यायमा पहिलो 1 अध्याय. यहाँ चाहिँ के छ त भन्दा वास्तविक सलहहरूको आक्रमण छ. वास्तविक सलहहरूको आक्रमण, यहाँ सलहद्वारा परमेश्वरले केही सन्देश दिँदै हुनुहुन्छ दक्षिण यहुदालाई योएलद्वारा. तर पनि त्यो सलह चाहिँ यहाँ आलङ्कारिक रूपमा नभएर साँच्ची नै वास्तविक सलहहरू त्यहाँ आएको छन् होइन. वास्तविक सलहहरूको आक्रमण छ. त्यतिखेरको ऐतिहासिक वर्तमान र विनाश छ त्यहाँ. त्यतिखेरकै त्यो वर्तमान अवस्था यहाँ छ र त्यसले विनाश ल्याउने कुराहरूको सङ्केत गरेको छ. अनि अर्को विभाजन छ 2:1-17. 2:1-17 दोस्रो विभाजनमा राखिएको छ. यहाँ चाहिँ भविष्य सलहहरूको जस्तै आक्रमण होइन, फेरि भविष्यमा पनि एउटा सलहहरूको जस्तै आक्रमण हुन्छ. अहिले जुन सलहहरू आए दक्षिण यहुदामा, अब त्यस्तै खालको सलहहरूको आक्रमण जुन भविष्यमा. अनि यो चाहिँ चिन्हात्मक भविष्यको विनाशको विषयमा 2:1-17. त्यस पछाडि तेस्रो विभाजन, तेस्रो खण्ड चाहिँ 2:18. जसरी हामीले 1 एउटा विभाजन भन्यौँ, 2:17 दोस्रो विभाजन भन्यौँ, र तेस्रो विभाजन चाहिँ 2:18-3 पुरै जुन चाहिँ 21 छ, 2:18-3:21. र यहाँ चाहिँ दूर भविष्य अर्थात् धेरै टाढाको भविष्यमा सलहहरूको जस्तै आक्रमण, फेरि त्यहाँ पनि त्यतिखेर पनि सलहहरू जस्तैको आक्रमण हुनेछ. दूर भविष्य भने टाढाको भविष्यमा पनि, यसलाई चाहिँ अगमवाणी दूर भविष्यको विनाश भन्छ. तिनटै कुरामा विनाश, तिनटै भागमा विनाशको कुरा छ. वर्तमानमा विनाश, भविष्यमा विनाश, अनि अझै टाढाको भविष्यमा पनि त्यस्तै सलहहरूको आक्रमणद्वारा नै विनाश भन्ने कुरा चाहिँ यहाँ बताइएको छ. परमप्रभुको दिन आउँदैछ, परमप्रभुको दिन आउँदैछ. अनि परमप्रभुको दिनको बारेमा यहुदालाई परमेश्वरको अगमवक्ताको रूपमा योएल छन्. परमप्रभुको दिनको बारेमा यहुदालाई परमेश्वरको तर्फको अगमवक्ता योएल योएल. अलिकति हामीले विषयवस्तुको परिचय गर्दाखेरि चाहिँ 586 बिसीमा होइन, 586 बिसीमा यहुदा बेबिलोनको हातमा पर्नुभन्दा करिब 250 वर्ष पहिले नै योएलले यहुदामा अगमवाणी गरेका थिए. हेर्नुहोस् है, 586 अघि हामीले भने उत्तर इजरायललाई
जुन अगमबानी उनले गर्दै थिए होसेले, उनी अन्तिममा थिए र उनले त्यो भनेको पछि उनले देखे पनि भन्ने कुरा हामीले भन्यौँ भने चाहिँ यहाँ दक्षिण यहुदालाई चाहिँ योएलले जुन प्रकारले अगमबानी गर्दैछन्, परमेश्वरको सन्देश ल्याउँदैछन्, अनि यो चाहिँ 250 वर्ष अगाडि जुन चाहिँ दक्षिण यहुदा 586 बिसीमा बेबिलोनद्वारा बन्दी बनाएर लगिन्छ त्यसको ठ्याक्कै 250 वर्ष अगाडि यहाँ अगमबानी उनले गरेका हुन्। र उनको अगमबानी परमप्रभुको दिनमा केन्द्रित थियो। परमप्रभुको दिन योएल भन्ने बित्तिकै हामीले सम्झिनुपर्छ परमप्रभुको दिन, र यसैमा केन्द्रित थियो। र यस पारिभाषिक शब्दले के सङ्केत गर्छ त भन्दाखेरि चाहिँ यो पारिभाषिक शब्दले चाहिँ अर्थात् यो परमप्रभुको दिन भन्ने जुन शब्दहरू छन् यो शब्दले चाहिँ के सङ्केत गर्छ भने 722 BC अर्थात् BC असुरद्वारा इजरायलमाथि परमेश्वरको न्याय आउने कुरा पनि केही सङ्केत गर्दछ। 586 BC बेबिलोनद्वारा यहुदामाथि परमेश्वरको न्याय आउने कुरालाई पनि यसले सङ्केत गर्दछ। होइन, दुईवटा कुरा भयो, 722 अनि 586 असुर र बेबिलोनले गर्ने यो आक्रमणको विषयमा अथवा परमेश्वरले ल्याउने न्यायको विषयमा पनि यसले बताउँदछ भने समय समयमा दुष्ट राज्यहरूमाथि परमेश्वरको न्याय, समय समयमा जसरी दुष्ट राज्यहरू छन् त्यहाँ अनि ती दुष्ट राज्यहरूमाथि पनि परमेश्वरको न्याय भन्ने विषयमा पनि यसले सङ्केत गर्छ। त्यस पछाडि अविश्वासीहरूको मृत्युको समयमा तिनीहरूमाथि परमेश्वरको न्याय भन्ने कुरा पनि यसले सङ्केत गर्दछ। अविश्वासीहरूको मृत्युको समयमा उनीहरूमाथि परमेश्वरको न्याय, यो कुरालाई पनि। त्यस पछाडि गएर ख्रिस्टको दोस्रो आगमनभन्दा पहिलेको 7 वर्षको महासङ्कट, जो ऱ्याप्चर हुन्छ, ऱ्याप्चर पछाडि यहाँ पृथ्वीमा महासङ्कट सुरु हुन्छ, यो महासङ्कटमा 7 वर्षीय महासङ्कटको समयमा पापको विरुद्धमा खनाइएको परमेश्वरको न्याय र क्रोधलाई पनि यसले परमप्रभुको दिन भनेको छ नि त, होइन? अनि यो कुरालाई चाहिँ अनि सङ्केत गर्दछ। त्यस पछाडि गएर पश्चाताप गर्नेहरूका लागि पापको दण्ड र अनुशासन पछि आउने परमेश्वरको प्रशस्त आशिषहरूलाई पनि सङ्केत गर्दछ। परमेश्वरको दिनमा पश्चाताप गर्नेहरूको लागि जो अर्थात् पापको जुन सजाय अर्थात् त्यसको अनुशासन गरिसके पछाडि आउने परमेश्वरका प्रशस्त आशिषहरूको विषयमा पनि यो परमप्रभु दिन भन्ने कुराले पारिभाषिक यो शब्दले चाहिँ सङ्केत गर्दछ। यी 5-6 कुराहरू हामीले भन्यौँ। पापको कारण मानिसहरू वा राज्यहरूसँग हिसाब मिलाउनका लागि परमेश्वरले आउनुहुने कुनै पनि दिन परमप्रभुको दिन हुन सक्छ। हेर्नुहोस् है, पापको कारण मानिसहरू वा राज्यहरूसँग हिसाब मिलाउनको लागि, होइन, हिसाब मिलाउनको लागि, मानिलिउँ यो शब्दलाई प्रयोग गर्दै जाँदा परमेश्वरले एउटा बिजनेस गर्दै हुनुहुन्छ, होइन, अनि त्यसमा चाहिँ कहाँ कहाँ के के भइरहेछ हिसाब मिलाउने कुराहरू हुँदैछ, कसले के गर्दैछ, कति लाँदैछ, कति उधारो लग्यो अर्थात् कति के गर्यो, यसरी भन्न सक्छौँ त। र यसरी नबुझे पनि अथवा यसलाई यसरी लिए पनि एउटा परमेश्वरले चाहिँ पापको कारण मानिसहरू वा राज्यहरूसँग एउटा हिसाब मिलाउँदै हुनुहुन्छ। हिसाब मिलाउनको लागि परमेश्वर आउनुहुने कुनै, होइन, परमेश्वर आउनुहुने कुनै पनि दिन परमप्रभुको दिन हुनसक्छ। उहाँ आउनुहुन्छ त्यो हिसाब किताब मिलाउनको निम्ति आउनुहुन्छ, अनि त्यो कुनै दिन हुनसक्छ। परमप्रभुको दिनको दोस्रो भाग अर्थात् आशिषहरू तिनीहरूका लागि हुनेछन्, है। पहिलो भाग हिसाब किताब मिलाउने, दोस्रो भाग के त आशिषहरू दिनको निम्ति हुनेछन् जसले परमेश्वरको न्यायको मुखमा पनि पश्चाताप गरी परमेश्वरमा फर्कन्छ। जस्तो 7 वर्षीय महासङ्कटमा मानिसहरू, होइन, यहुदीहरू परमेश्वरमा फर्किन्छ, यहुदी अगमभक्तहरूलाई परमेश्वरले ल्याउनुहुन्छ, प्रचारकहरूलाई परमेश्वरले ल्याउनुहुन्छ त्यतिखेर, अनि जब परमेश्वरको सन्देशलाई स्वीकार गर्छन् उनीहरू पनि बाँच्नेछन्, होइन, उनीहरू पनि त्यो आशिषमा सहभागी हुनेछन् जसले परमेश्वरको न्यायको मुखमा पनि प्रस्ताव गरी परमेश्वर फर्कन्छन्। न्यायपछि त यो ढिलो भइसकेको हुन्छ, अगमानिक रूपमा यी आशिषहरू अन्तमा 1000 वर्षीय राज्यमा महसुस गरिने छ, 1000 वर्षीय राज्यमा पनि महसुस गरिन्छ। त्यसमा परमप्रभुको दिनले धेरै कुराहरूलाई यहाँ सङ्केत गर्दछ, इङ्गित गर्दछ। अब हामी अध्याय 1 जाउँ, जो चाहिँ वास्तविक सलहरूको वर्तमान अवस्थामा त्यहाँ सलहरूको एउटा आक्रमण छ। 1 अध्यायमा योएलले परमेश्वरद्वारा पठाएका वास्तविक सलहरूको आक्रमणलाई चित्रण गरेका छन्, जसले मानिसहरूका पापका कारण प्रतिज्ञाको देशलाई विनाश, होइन, प्रतिज्ञाको देशलाई विनाश गरेका थिए।
यसको नतिजा खडेरी अनिकाल र मृत्यु भयो। व्यवस्था 28 र दोस्रो इतिहास 7 को 11 देखि 15 अनुसार यो कुरा हुन आएको छ, हैन आउँदै थियो। यसको नतिजा चाहिँ खडेरी पापको कारण प्रतिज्ञाको देशलाई जुन विनाश गर्दै थियो उनीहरूले त्यतिखेर चाहिँ यो चाहिँ यसको चाहिँ नतिजा चाहिँ खडेरी अनिकाल र मृत्यु थियो भन्ने कुराहरू हामी अध्याय एकबाट देख्न सक्छौँ। अध्याय दुईको दुईदेखि सत्रमा चाहिँ एकदेखि सत्रमा चाहिँ भविष्यको भविष्यमा सलहरू जस्तैको आक्रमण छ, होइन अनि अध्याय एकमा चित्रण गरिएको सलहरूको आक्रमणको ऐतिहासिक दृष्टान्त पाठलाई प्रयोग गरी योएलले परमप्रभुको दिनको भविष्यवाणी गरे जुन बेला पापको विरुद्धमा भएको न्यायमा परमेश्वरको क्रोध खन्याइनेछ, परमेश्वरको क्रोध खन्याइनेछ भविष्यमा। सलहरूले गरे जस्तै गरी आक्रमण गर्ने मानिसहरूका सेनाले भूमि र मानिसहरूलाई विनाश गर्छ। यो चाहिँ भविष्यमा 250 वर्ष पछाडि यस्तै हुने थियो, होइन उनले जुन अगमानी गर्दै थिए उनले अगमानी गरेको ठ्याक्कै 250 वर्ष पछाडि बेबिलोनका मानिसहरू सलह जस्तै गरी आए। त्यस पछाडि के गरे त भन्दा सबै त्यहाँका मानिसहरूलाई आक्रमण गरेर त्यहाँ त्यो बेबिलोनका मानिसहरूको सेनाले भूमि र मानिसहरूलाई विनाश गरे। यो कुरा चाहिँ उनले अगाडि नै बताउँदै भविष्यमा सलहरू जस्तैको आक्रमण भनेको सलह एउटा मानिसहरूको त्यो भिड भनेर उनले भन्दैछन्। जुन चाहिँ 722 बिसीमा इजरायलमाथि भएको असुरको आक्रमण र 586 बिसीमा यहुदामाथि भएको बेबिलोनहरूको वा दुवै युएलको मनमा भएको हुनसक्छ, होइन दुइटै कुरालाई उनले देखेका हुन सक्छन्। तर पश्चाताप गर्नको लागि परमेश्वरका पक्षमा उनले मानिसहरूलाई बोलाएर परमेश्वरको क्रोधबाट फर्कन ढिला भएको छैन भनी सङ्केत पनि दिएका थिए। ढिलो भएको छैन, त्यो दिन त आउनेवाला छ, तर तिमीहरू अहिले नै परमेश्वरमा फर्किन सक्छौ, ए फर्क फर्क विश्वासी, तिमीहरू आऊ अन्त नजाऊ भनेर उनले भन्दै थिए। त्यो क्रोधबाट बाँच भनेर भन्दै थिए, तर के त्यो कुरा गरे त उनीहरूले होइन। हामीले हेऱ्यौँ भने त्यो क्षणिक रूपमा उनीहरूले कतिले कसैले गरे तापनि सबैले नगरेको हामी पाउन सक्छौँ। भनेपछि अन्तिममा दुई अध्यायको 18 तिन अध्यायको पुरै पदहरूलाई हामी हेऱ्यौँ भने यो अन्तिम खण्ड हो। दूर भविष्य अथवा टाढाको भविष्यमा पनि सलहरूको जस्तै आक्रमण भन्ने विषयमा छ यो चाहिँ। अनि भूमिमा भएको दूर भविष्य सलहरूको जस्तै आक्रमणपछि परमेश्वरका मानिसहरूका निम्ति आशिष र पुनर्स्थापनाको योएलले भविष्यवाणी गरेका छन्। ख्रिस्ट फर्कनुभन्दा पहिलेको 7 वर्षको सङ्कष्ट अवधिमा हुने परमप्रभुको डरलाग्दो र महान दिनलाई यसले चाहिँ सम्बोधन गरेको हुनसक्छ। यो चाहिँ कहिलेको लागि त फेरि तेस्रो खण्डले गरेको कुरा चाहिँ कहिले त भन्दा दूर भविष्य जसको प्रतीक्षामा हामी पनि छौँ, होइन अनि यो कुरालाई गरेको हुन। दोस्रो आगमनमा चाहिँ के हुन्छ भन्दा के अरे यो चाहिँ 7 वर्षको सङ्कट अवधिमा हुने परमप्रभुको डरलाग्दो र महान दिनलाई यसले सम्बोधन गरेको हुनसक्छ। अनि ख्रिस्टको दोस्रो आगमनले चाहिँ पृथ्वीमा 1000 वर्षीय राज्यका आशिषहरू ल्याउनेछ र सबै राज्यका पापहरूको न्याय नहुन्जेलसम्म यस्तो हुने छैन। इजिकेल 38 र 39 अध्याय, प्रकाश 6 19 अध्याय, प्रकाश 6 19 अध्याय र विशेष गरी 19 अध्यायका 19 अध्यायमा जुन आक्रमणहरू छन् त्यहाँ यहाँ भविष्यवाणी गरिएको यही हुनसक्छ। जुन 19 अध्यायमा भएको कुरा चाहिँ यहाँ भविष्यवाणी गरेको हुनसक्छ, यो तेस्रो खण्डले सङ्केत गरेको हुनसक्छ। 19 अध्याय प्रकाश 19 भएको कुरालाई चाहिँ भनेर यहाँ बताइएको छ। र यसको उद्देश्यलाई हामी हेऱ्यौँ भने परमेश्वरका मानिसहरूलाई चेतावनी, योएलले भूमिमा भएको सलहहरूको आक्रमणलाई प्रयोग गरेका छन् चेतावनी दिनको लागि चाहिँ उनले भूमिमा भएका त्यो सलहहरूलाई चाहिँ होइन सलहहरूको आक्रमणलाई चाहिँ प्रयोग गरेका छन्। उहाँ अर्थात् परमप्रभु चाहिँ पापहरूलाई न्याय गर्नको लागि परमप्रभुको दिनमा आउनुहुनेछ, उहाँको दिनमा आउनुहुनेछ, किनकि उहाँले पापहरूसँग व्यवहार नगरुन्जेलसम्म आफ्नो आशिषलाई ल्याउन सक्नुहुन्न भन्ने कुरा, बर्साउन सक्नुहुन्न भन्ने कुरा यसको उद्देश्य छ। त्यस पछाडि हाम्रो निम्ति सन्देश के छ त भन्दा स्वीकार र पश्चातापद्वारा हाम्रा पापहरूसँग हामीले व्यवहार नगरुन्जेलसम्म परमेश्वरले हामीलाई होइन हामीलाई चाहिँ त्यो आशिषहरू दिन सक्नुहुन्न, ती आशिषहरूको महसुस हामी गर्न सक्दैनौँ स्वीकार र पश्चातापद्वारा बिना भन्ने कुरा चाहिँ देख्न सकिन्छ।
यी कुराहरू चाहिँ हामी योएलको पुस्तकमा देख्न सक्छौँ र केही मुख्य शिक्षाहरूलाई हामी हेर्छौँ भनेदेखि परमप्रभुको दिनमा आशिषभन्दा पहिले चाहिँ न्याय आउँछ। परमप्रभुको दिनमा चाहिँ आशिषभन्दा पहिले चाहिँ न्याय आउँछ। अनि पापहरूका निम्ति दिइने परमप्रभुको न्यायको एउटा मुख्य कारण चाहिँ मानिसहरूले परमेश्वरलाई चिन्न सकुन् भन्ने पनि हो। परमप्रभुको दिनमा आशिषभन्दा पहिले न्याय आउँछ। पापहरूका निम्ति दिइने परमप्रभुको न्यायको एउटा मुख्य कारण चाहिँ मानिसहरूले परमेश्वरलाई चिन्न सकुन् भन्ने हो। मानिसहरूले परमेश्वरलाई चिन्न सकुन् भन्ने हो। पापको न्यायलाई रोक्न सकिँदैन, होइन? पापको न्यायलाई रोक्न सकिँदैन। परमेश्वरले के गर्नुहुन्छ, उहाँको हातलाई कसले रोक्न सक्छ, कसले छेक्न सक्छ? त्यसै कारण उडिरहेको एउटा चरा त उहाँको इच्छा बिना झर्दैन भने, होइन, एउटा कपालको रौँ त उहाँको इच्छा बिना झर्दैन भने, अहिले भइरहेका यी कुराहरूलाई पनि हामीले यसो हेर्छौँ भनेदेखि त्यो कसैले हामीले गरेर केही हुनेवाला पनि छैन। उहाँको क्रोध शान्त नहुन्जेलसम्म हामी आमोसको पुस्तकमा हेऱ्यौँ भने, अरू बाइबलीय खण्डहरूमा यसैयामा हामीले हेऱ्यौँ भनेदेखि ती कुराहरू देख्छौँ, उहाँको क्रोध शान्त नभइन्जेलसम्म, होइन? त्यस कारण यो सबै कुरा चाहिँ परमेश्वरको हातमा छ र पापको न्यायलाई रोक्न सकिँदैन। परमप्रभुको महान डरलाग्दो दिन अझै आएको छैन, परमप्रभुको महान र डरलाग्दो दिन अझै आएको छैन भन्ने कुरा पनि हामी मुख्य शिक्षाबाट देख्न सक्छौँ। त्यस पछाडि हामीले अलिकति बाँकी कुराहरूलाई हेर्दाखेरि परमेश्वरको दिनले इतिहासको घटना वा इतिहासको अन्त्य आउने, इतिहासको घटना वा इतिहासको अन्त्यमा आउने परमेश्वरको न्यायबारे बताउँदछ परमेश्वरको दिनले चाहिँ। अनि प्राय तिनवटा कुराहरू परमेश्वरको दिनको अंशस्वरूप आउने गर्दछन्। जस्तै परमेश्वरको मानिसहरूका न्याय, जुन चाहिँ आमोसको 5:18-20, बिलाबेकको 12, इजिकेल 13:5 र सपन्याको 18, होइन, यो चाहिँ परमेश्वरको मानिसहरूको न्यायको बारेमा छ। अनि विदेशी राष्ट्रहरूको न्याय, जुन चाहिँ यसैया 13:6-9, अनि यर्मिया 46:10, त्यसपछि इजिकेल 39:8, अनि सतावटद्वारा इजरायलको शुद्धिकरण र पुनर्स्थापना, जुन चाहिँ जकरिया 14:1-3, अनि यसैया 61:2 र मलाकी 4:5, होइन, यो कुराहरू चाहिँ परमको दिनले चाहिँ इतिहासको घटना वा इतिहासको अन्त्यमा आउने परमेश्वरको न्यायबारे बताउँदछ भन्ने कुराहरू। अनि योएलको पुस्तकको 2 र 3 अध्यायले भविष्यमा परमेश्वरले उहाँका शत्रुहरूलाई नष्ट गरेर इजरायललाई बचाउनु हुने परमेश्वरको दिनबारे बताउँदछ, होइन? वर्तमानका कुराहरूको बुदाहरू पदहरू हामीले अलिकति यहाँ हेऱ्यौँ भनेदेखि, जुन चाहिँ 1 अध्यायमा छ भने 2 र 3 अध्यायमा भएको कुराहरू चाहिँ, जो चाहिँ पछि भविष्यमा, जुन अघि हामी भनिसकेका छौँ, भविष्यमा परमेश्वरले उहाँका शत्रुहरूलाई नष्ट गरेर इजरायललाई बचाउनु नै परमेश्वरको दिनबारे बताएको छ। र यस पुस्तकबाट चाहिँ सलह जस्तो डरलाग्दो विपत्तिलाई प्रयोग गरेर कसरी परमेश्वरले उहाँका मानिसहरूलाई आफूतिर डोर्याउनुहुन्छ भनेर योएलको पुस्तकले देखाउँदछ, होइन? सलह जस्तो डरलाग्दो विपत्तिलाई प्रयोग गरेर कसरी परमेश्वरले उहाँका मानिसहरूलाई आफूतिर डोर्याउनुहुन्छ भन्ने यो पुस्तकले देखाइराखेको छ, जुन चाहिँ 2:12-14। अनि योएलको समयमा जस्तै वर्तमान समय पनि यस्तै हुन्छ। परमेश्वरले जलप्रलय, अनिकाल, बिमारी तथा मृत्यु जस्ता कुरालाई प्रयोग गरेर मानिसहरूलाई उहाँतर्फ खिच्नुहुन्छ, मानिसहरूलाई उहाँतिर खिच्नुहुन्छ। 2 राजा 5:1-16, मर्कुस 5:21-43, परमेश्वरलाई प्रेम गर्ने र उहाँका उद्देश्यहरूलाई उद्देश्य अनुसार बोलाइएकाहरूका निम्ति सबै कुरा मिलेर उहाँले भलाइ नै उत्पन्न पनि गर्नुहुन्छ, रोमी 8:28। ख्रिस्ट येशूद्वारा आएको परमेश्वरको प्रेमबाट हामीलाई कुनै पनि परिस्थिति वा व्यक्ति वा डरलाग्दो कुराले पनि अलग गर्न सक्दैन। ख्रिस्ट येशूबाट आएको परमेश्वरको प्रेमबाट हामीलाई केही कुराले पनि अलग गर्न सक्दैन। रोमी 8:35-39 यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। फेरि इजरायलको सन्दर्भमा हामीले कुरा गरिरहँदाखेरि ओहो म पनि यस्तै भन्ने विषयलाई हामीले त्यहाँनेरि दाँझेर आफूलाई चाहिँ कमजोर बनाउने कुरा होइन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई भलाइकै निम्ति सबै कुराहरू हुन दिनुहुन्छ। त्यस पछाडि गएर
उहाँको प्रेमबाट हामीलाई केही कुराले पनि अलग गर्न सक्दैन भन्ने कुरा चाहिँ रोमी 8 को 35 देखि 39 खण्डबाट हामी बुझ्न सक्दछौ। त्यस पछाडि अब अर्को पुस्तकमा जानुभन्दा अगाडि हामी ब्रेक गर्नेछौँ र हामी बाँकी 3 वटा पुस्तकलाई हेर्नेछौँ अर्को कक्षामा। यहाँहरू सबैलाई अहिले 7 मिनटको ब्रेक, किनभने हामीसँग ठ्याक्कै 7 मिनट छ, त्यसपछि 30 मा हामी फेरि सुरु गर्नेछौँ। तपाईँहरू जानु हुँदै पर्दैन, अहिले यताउति जे पनि गर्न सक्नुहुनेछ, यो रेकर्ड हुने छैन, त्यस पछाडि हामी 7 मिनट पछाडि आउनेछौँ। धन्यवाद।